Hello everyone, welcome to my YouTube channel. आज हामी मिठो चिया बनाउँछौं, मसाला चिया। यसलाई बनाउन एकदमै सजिलो छ। त्यसको लागि हामीले लङ, सुकमेल र मरिचलाई तथा दालचिनीलाई लियौं। त्यसैगरी तेजपत्ताको पातलाई लियौं 2-3 पीस टुक्रा। त्यसैगरी चियापत्ती लिगे 1 चम्चा जति र 2 चम्चा जति चिनीलाई लिगे। अब हामी चिया बनाउन लाग्छौं। चिया बनाउनका लागि एउटा प्यान बसालेर प्यानमा हामी 1 कप र अलिकति पानी राख्छौं र यसलाई उमाल्नलाई छाड्दिन्छौं र अघि हामीले तयारी बनाएको तेजपत्तालाई राख्दिन्छौं र अघि हामीले तयारी बनाएको मसलालाई पिसेर राख्दिन्छौं। तेजपत्ता र लङ सुकमेल एकदमै मिठो बास्ना आउँछ, साथै मिठो पनि हुन्छ र चिनी र चियापत्तीलाई पनि राख्छौं। मैले चाहिँ 2 कप चिया बनाउन लागेकी छु, त्यसैले त्यही अनुसारको राखेकी छु मैले। तपाईहरुले कति बनाउन लाग्नु भएको छ त्यही अनुसार सामान राख्नु होला। धेरै थोरै गर्न सक्नुहुन्छ चिनी चियापत्ती। अब हामी यसलाई मजाले उम्लिन दिन्छौं र अब यो उम्लेको टाइममा हामीले अब 1 कप दुध राख्दिन्छौं। हामीले जुन कपले पानी राखेको छौं त्यही कपले नै 1 कप दुध राख्छौं। दुध र पानी बराबर राख्नुपर्छ दुध चिया पकाउँदा। र यसलाई फेरि हामी उम्लिन दिन्छौं। हाम्रो चिया फेरि उम्लिसकेको छ। हामी अब यसलाई सानो ग्यास बनाएर चलाउँदै पकाउनु पर्छ। दुध चिया चाहिँ हामीले जति सानो ग्यासमा जति धेरै पकाए चलाउँदै त्यति नै मिठो हुन्छ, बाक्लो हुन्छ र एकदमै मिठो हुन्छ। यदि जाडोको समयमा दुध चिया बनाउनु भएको छ भने चाहिँ अदुवा पनि कुटेर राख्न सक्नुहुन्छ। साथै गर्मीको टाइममा दुध चिया बनाउनु भएको छ भने सुपलाई पनि पिसेर राख्न सक्नुहुन्छ। हामी यसरी सानो ग्यासमा चलाउँदै पकाउँछौं। हामीले यसरी पकाउँदा हाम्रो चिया तयार हुन लागिसकेको छ। हामीले पकाएको चिया बाक्लो भएर आइसकेको छ र तयारी पनि भइसकेको छ र हामीले यसरी पकाएको चिया एकदमै मिठो हुन्छ। हाम्रो चिया तयारी भइसकेको छ। अब हामी कपमा राख्छौं। तयारी भइसकेको छ। हाम्रो चिया एकदमै मिठो भएको छ। तपाईहरु पनि यसरी नै दुध चिया बनाएर खानु होला।